हेलो एभ्रिवान, सो इट्स बिन सो लङ. मैले युट्युबमा केही पनि अपलोड गरेको छैन अनि आज चाहिँ यत्तिकै म मेरो डायरीमा हेर्दै थिएँ कि, अनि लकडाउनको बेलामा लेखेको कविताहरू पनि रहेछ. अनि सबैभन्दा मलाई कस्तो मन छोएको, कस्तो कस्तो भएर आएको कविता चाहिँ यो एउटा रहेछ क्या. अनि जसको चाहिँ टपिक पनि छैन है, मैले त्यसको टपिक पनि केही दिएको रहेन रहेछु. तर अहिले यसो पल्टाउँदै गर्दाखेरि चाहिँ कस्तो भएर आयो. अनि सो म यही कविता हजुरहरूलाई सुनाउन गइरहेको छु. मेरो भौतिक शरीरको अन्तिम दिन या भनौँ म मरेको दिन, आकाशमा मलाई मेरो आत्मालाई शरण दिन तयार भएका बादल मेरो प्रतीक्षा गरिरहेका हुन्. वातावरण यस्तो होस् मै गर्जन आधीहुरीले संसारभरि शङ्ख फुकुन्. मेरो मरणको चर्चा हर तरफ होस्, लास चलाउने बेला सबै साम्य होस्. मेरा प्रियजनका आँखामा आँसु पिटिक्कै नहोस्, मेरो मरणको घडीमा हरपल सुकुन मिलोस्. हे मेरा आफन्त, दुःख नमान्नु, म मर्दा आँसु त पक्कै झर्ला, अचल लडिरहेको मुर्दा एकटकले हेर्दा, तर आशा छ यस्तो कदापि नहोस्. मेरो भौतिक शरीरको अन्तिम दिन म रम्न चाहन्छु, मेरो आत्मा खुसी हुनेछ, उडेर गएर चन्द्रमा तारा लोक परलोक छुनेछ. बाँचुन्जेली मेरो मनले यही सपना त बुनेछ. थ्याङ्क यू. मेरो कविता चाहिँ यति नै थियो होइन, जसको शीर्षक छैन. तर अपलोड गर्दाखेरि म केही लेखेर त्यहाँनिर लाइक केही टाइटलमा, थम्बनेलमा, के भन्छ त्यसलाई, टाइटलमा लेखेर अपलोड गर्ने छु होला. अनि अर्को के कुरा भने, मलाई चाहिँ यस्तो डेथसँग रिलेटेड, डिप्रेससँग रिलेटेड कुराहरू अपलोड गर्न डर लाग्छ, किनकि माई प्यारेन्ट्स आर वाचिङ, माई सिस्टर, माई ब्रदर विल बी वाचिङ मी. तर अब बाहिरबाट देख्दाखेरि मलाई त्यस्तो केही नभए पनि दिमागमा आउँछ यस्तो कविताहरू चाहिँ. तर पनि आइएम ह्याप्पी, त्यस्तो केही होइन, आइएम ह्याप्पी. बट यस्तो कविता चाहिँ लेख्न आउँछ कहिलेकाहीँ. सो यही भन्न चाहन्छु. थ्याङ्क यू, होप यु लाइक माई कविता. इफ मन पऱ्यो भने लाइक गरिदिनुहोस्, सब्सक्राइब पनि गरिदिनुहोस्. इफ मन परेन भने पनि इट्स ओके, रिभ्युज दिनुहोस् कमेन्टमा, म केही सुधारेर अपलोड गर्नेछु अथवा लेख्नेछु. सो थ्याङ्क यू, बाई बाई अहिलेसम्म सुनिदिनु भएकोमा.